कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु, 3540 जना कोरोना संक्रमित थपिए। हराएको खोप खोज्न छानबिन समिति गठन, 2 हप्ताभित्र प्रतिवेदन पेश गर्नुपर्ने। व्यक्तिगत रूपमा गरिने कोरोना परीक्षण रिपोर्टको नतिजा पठाउन स्वास्थ्य मन्त्रालयको अपिल। एमसीसी पास नगरे गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी। नेकपाको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगमा निवेदन। पशुपतिमा अतिक्रमित टहरा हटाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको निर्देशन। सुरुङ मार्गलाई बजेट अभाव हुन नदिन प्रधानमन्त्री कार्यालयको निर्देशन। एमसीसी रोक्न संसद बैठक स्थगित। श्रम मन्त्रालयको कल सेन्टर अब 24 घण्टा खुल्ला हुने। राप्रपा अध्यक्ष लिङदेनले गरे 24 पदाधिकारी मनोनयन। मलाई भित्तामा पुर्याउने काम नहोस् भन्दै राप्रपा अध्यक्ष लिङदेनलाई कमल थापाको पत्र। राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित। अझै केही दिन हल्का वर्षा र हिमपातको सम्भावना। मेलम्चीको पानी ल्याउन रात दिन नभनी काम भइरहेको छ भन्दै मन्त्री उमाशंकर चौधरीको दाबी। कुनै पनि बहानामा स्थानीय तह रिक्त नबनाऊ भन्दै नेपाल बार एसोसिएसनको आग्रह। बलात्कारका 2 मुद्दामा उच्च अदालतले उल्टायो जिल्ला अदालतको फैसला। नारायण हिटीमा सती श्राप मुक्ति श्री शिवशक्ति महायज्ञ हुने। विमानस्थलबाट अवैध विदेशी मुद्रा सहित पाकिस्तानी नागरिक पक्राउ। काठमाडौँ विश्वविद्यालयले प्राविधिक विषयको शिक्षक उत्पादन गर्ने। सरकार परिवर्तनसँगै नीति पनि परिवर्तन हुँदा अर्थतन्त्रमा असर परेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। रोकिएको आइपिओ निष्कासन प्रक्रिया सुरु। कुन कम्पनीको आइपिओ कहिले कहिले आउँदैछ त यसको बारेमा पुरै जानकारी। बीमा समितिले गर्यो प्राइम लाइफलाई कारवाही। एचआइडीसीएललाई वित्तीय संस्थाको मान्यता। नेप्से परिसूचक 105 अङ्कले बढ्यो। आधा दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। बाइडेनले युक्रेनको चिन्ता छोडेर अमेरिकी सीमा रक्षा गर्नुपर्ने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको धारणा। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी आज पाठेघरको मुखको क्यान्सरका लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। ब्रेकिङ न्यूज अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल माघको 17 गते सोमबार इस्वीसम्म सन् 2022 जनवरी 31 तारिक भइसकेको छ। सदाको झैं यहाँहरूलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, तपाईको जीवनमा अत्यन्त महत्त्व राख्ने समाचारहरू, सरकारका नयाँ नियमहरू, लकडाउन, कोरोना अपडेट लगायत देश तथा विदेशका अत्यन्त महत्त्वपूर्ण समाचारहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि, पलपलको न्युज अपडेट सबैभन्दा पहिला तपाईँले थाहा पाउनका लागि कम्तीमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मोटामोटी 10 लाख पुग्नका लागि हाम्रो च्यानलमा अब 8,000 साथी बाँकी हुनुहुन्छ। तपाईँ पनि हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। ताजा न्युज अपडेटहरूलाई चाहिँ तपाईँले आफ्नो फेसबुक ट्विटरमा सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु भएको प्रसङ्गबाट। कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रका अनुसार गएको 24 घण्टामा मृत्यु हुने र त्यस अघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतक संख्या 32 रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार वीरेन्द्र सैनिक अस्पतालबाट आइतबारसम्म 12 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। यस्तै माघको 13 गतेदेखि 16 गतेसम्म विभिन्न अस्पतालमा 20 जनाको मृत्यु भएको मन्त्रालयको भनाइ छ। यस्तै पछिल्लो 24 घण्टामा थप 3540 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9,910 जनाको पीसीआर परीक्षण गर्दा 3,049 जना र 3,235 जनामा र 2,883 एन्टिजेन परीक्षण गर्दा 491 जना गरी कुल 3,540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। अहिले देशभर 83,979 सक्रिय संक्रमित छन् भने 6,359 जना संक्रमण मुक्त भएको जनाइएको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 1,788 जनामा कोरोना भाइरस को संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,232, ललितपुरमा 379 र भक्तपुरमा 167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको 24 लाख डोज खोपको तथ्याङ्क नभेटिएको विवरण खोज्नका लागि समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको बताइएको छ। छानबिन समितिमा मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर लोहनी सहित प्रमुख जनस्वास्थ्य प्रशासक यशोदा अर्याल, उपसचिव अनिल थापा, उपस्वास्थ्य प्रशासक डाक्टर अभियान गौतम र सदस्य सचिवमा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गुणानिधि शर्मा रहनु भएको छ। छानबिन समितिले खोप अभिलेख विवरण अध्यावधि गर्ने जिम्मेवारी पनि पाएको डाक्टर लोहनीले पुष्टि गर्नु भएको छ। यो समितिलाई प्रतिवेदन पेश गर्न 2 हप्ताको समय दिएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यक्तिगत रूपमा कोभिड-19 विरुद्धको परीक्षण गरिएको रिपोर्टको नतिजा सरकारी निकायलाई जानकारी गराउन सम्बन्धित पक्षसँग अपिल गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले एक सूचना जारी गर्दै कोरोना महामारीको व्यवस्थापनका लागि संक्रमितहरूको एकिन तथ्याङ्क प्राप्त हुनु आवश्यक रहेको भन्दै यस्तो निर्देशन दिनुभएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट सूचीकृत किटहरू प्रयोग गरी प्रयोगशाला बाहिर हुने कोभिड-19 परीक्षणको नतिजाको जानकारी सरकारी निकाय गराउन मन्त्रालयले अपिल गरेको हो। मन्त्रालयले कोरोना परीक्षण गराउने सङ्घ संस्था, निकाय, नियोग र सर्वसाधारणका लागि फरक फरक ढाँचा तयार गरी परीक्षणको रिपोर्टको नतिजा पठाउन पनि भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC पारित गर्नै पर्ने बाध्यतामा आफू रहेको बताउनुभयो। उहाँले MCC पास नभई 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिनुभएको छ। प्रधानमन्त्री देउवाले सत्तारूढ गठबन्धनको 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाउनु भएको थियो। लगत्तै उहाँले MCC बारे छलफल गर्नु भएको थियो। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको थियो। बैठकमा नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले MCC परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताउनु भएको छ। फेब्रुअरी 1 मा MCC अनुमोदन गराउन अमेरिकाले म्याद दिएको कुरा प्रधानमन्त्रीले सुनाउनुभयो। MCC अध्ययन कार्यदलमा समेत रहनुभएका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भन्नुभयो, त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ, नभए हामी फिर्ता लान्छौँ भनिया छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। उहाँले MCC पास गर्नै पर्ने भएकाले सहयोग गर्न अरू दलका नेताहरूसँग आग्रह गर्नुभयो। तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू त्यसमा सहमत भएनन्। कार्यदलमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यही अवस्थामा संसदबाट MCC सम्झौता अनुमोदन गर्न नसकिने बताउनुभयो। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा प्रस्ताव पेश गर्ने अडान मात्र लिनु भएन, तपाईहरूलाई मन लागे भोट हाल्नुहोस्, मन नलागे भोट नहाल्नुहोस् भन्नुभएको छ। प्रधानमन्त्रीज्यू अलिकति दबावमा देखिनुहुन्थ्यो। उहाँले MCC यही अधिवेशनबाट पारित गर्नुपर्छ, नत्र भने गठबन्धन टुट्छ भन्नुभयो। अर्का एक शीर्ष नेताले भन्नुभयो, हामीले पनि MCC मा एमाले अध्यक्ष ओलीसित मिल्नु छ भने मिल्नुस्, पास गर्नुस्, त्यसरी जालझेल गरेर गठबन्धन जोगाउनु पनि छैन भन्यौ उहाँको भनाइ छ। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरू बीच केही बेर चर्का-चर्की नै भएको थियो। हिजोको घम्साघम्सी देख्दा त MCC के कारण गठबन्धन नै टुट्छ कि जस्तो पो देखिन्छ उनको भनाइ छ। गठबन्धन नै सङ्कटमा पर्ने देखिएपछि माओवादी र एकीकृत समाजवादीका नेताहरूले सभामुख मार्फत 10 दिन संसद बैठक स्थगित गराएका छन्। माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको बैठक संघीय संसद सचिवालयले सूचना जारी गरी 10 दिन स्थगित गरेको छ। MCC पास नगरे गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवाको यो चेतावनी अनि विभिन्न दलका नेताहरूको भनाइ MCC प्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ऋषि कट्टल नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गर्दै नेता लोकनारायण सुवेदी निर्वाचन आयोग जानु भएको छ। नेता सुवेदी पार्टीको एकताको राष्ट्रिय सम्मेलन तयारी समितिका अध्यक्ष हुनुहुन्छ। उहाँ सुवेदीलाई कार्यवाहक अध्यक्ष तोकेर निर्वाचन आयोगमा आधिकारिकता दावी गर्दै निवेदन परेको बताइएको छ। ऋषि कट्टलले पार्टीलाई अर्को कुनै पार्टीमा मिलाउन खोजेकाले कारबाही गर्नु परेको सुवेदीको तर्क रहेको बताइएको छ। पार्टीलाई पैसा र सांसद पाउने लोभमा अन्य पार्टीमा विलय गराउन हुन्न भन्ने पक्ष बहुमतमा भएकाले कट्टललाई कारबाही गरेर पार्टीको आधिकारिकता दावी गरिएको पनि उहाँले बताउनुभयो। निर्वाचन आयोगमा रहेको पार्टीको विवरण अनुसार बहुमतमा रहेकाले आफूहरूले नै आधिकारिकता पाउने सुवेदीको दावी रहेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिर क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका टहराहरू हटाउन निर्देशन दिनुभएको छ। उक्त क्षेत्रको निरीक्षण र अनुगमन गर्दै मन्त्री आलेले पशुपतिनाथ क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, गुह्येश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर कब्जा गर्ने र अतिक्रमण गर्ने काम भएको छ। यहाँ बनाइएका टहरा हटाउन निर्देशन दिएको छु, अतिक्रमण गर्न पाइँदैन उहाँको भनाइ छ। यसैगरी मन्त्री आलेले पशुपति क्षेत्र विकास कोषको हाताभित्र थुप्रै विकृति भएको र विगतमा सदस्य सचिव भएकाहरूले मनपरी ढङ्गबाट काम गरेका तथा विकास कोषमा कुनै पनि मासिक भाडा नआउने गरी निःशुल्क रूपमा गाई पालनका लागि जमिन दिएको पाइएकोले ती विकृतिको अन्त्य गरिने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको हाताभित्र रहेका क्रियापुत्री बस्ने ठाउँलाई व्यवस्थित गर्नका लागि पहल भइरहेको समेत मन्त्री आलेले अनुगमनका क्रममा जानकारी दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवहरूले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई बजेट अभाव हुन नदिन निर्देशन दिएका छन्। कार्यालयमा भएको छलफलमा सचिव शिशिर कुमार ढुङ्गाना, एम कुमारी खतिवडा र लक्ष्मण अर्यालले अर्थ मन्त्रालयलाई छुट्टै बजेट व्यवस्थापन गरेर भए पनि उपलब्ध गराउन आग्रह गरेका हुन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका निर्देशक नरेशमान साक्यका अनुसार छलफलमा सचिवहरूले काम भइरहेको आयोजना बजेट अभावले रोकिन नराम्रो सन्देश जाने बताउँदै बजेट उपलब्ध गराएर निरन्तरता दिन सुझाव दिएका थिए। छलफलमा उपस्थित भएका अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका उपसचिव नवराज पन्थीले काम नरोकिने गरी रकम उपलब्ध गराउने आश्वासन दिनुभएको छ। छलफलमा सहभागी सडक विभागका निर्देशक शिवहरी सापकोटाले रकमान्तर गरेर चाँडै पेश गर्ने बताउनु भयो। यसअघि विभागले 35 करोड रकमान्तरका लागि अर्थलाई भनेकोमा त्यो रकम सोमबार नै पठाउने आश्वासन उपसचिव पन्थीले दिनुभएको छ। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई संसदमा अगाडि बढाउनबाट रोक्न प्रतिनिधि सभाको बैठक स्थगित गरेको पाइएको छ। प्रतिनिधि सभाको बैठक आइतबार दिउँसो 1 बजेका लागि तय गरिएको थियो। बैठकको एजेन्डा तय गर्न सभामुख अग्निप्रसाद सापकोटाले आइतबार बिहान 11:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाउनु भएको थियो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले शनिबार अपराह्न 4:45 बजे साँझ नै प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक गर्नुभएको थियो। तर यति तयारी गरेर पनि शनिबार साँझ प्रतिनिधि सभाको बैठक माघ 26 गतेसम्मका लागि स्थगित गरियो। संघीय संसद सचिवालयले जारी गरेको सूचनामा कोरोना महामारीको जोखिम कायमै रहेको भन्दै बैठक स्थगित गरिएको उल्लेख गरेको छ। तर शनिबार साँझको सत्ता गठबन्धनको बैठक र त्यहाँ भएको छलफलपछि बैठक स्थगित गरेको गठबन्धनका नेताहरूले बताएका छन्। गठबन्धनका नेताहरूका अनुसार आइतबारकै बैठकमा एमसीसी सम्झौता अगाडि बढाउने प्रधानमन्त्रीको चाहनालाई रोक्नका लागि नै संसद बैठक स्थगित गरिएको हो। शनिबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा एमसीसी सम्झौता अनुमोदनको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने समय घर्किन लागेको र फेब्रुअरी 1 अर्थात् माघको 18 गतेभित्र अनुमोदन गर्नुपर्ने बताएको जनाइएको छ। एमसीसी पास नगरे गठबन्धन तोड्ने समेत देउवाले चेतावनी दिएपछि एमसीसी रोक्नका लागि संसद बैठक स्थगित गरिएको बताइएको छ। दर्शक महानुभाव, यो भनाइप्रति, यो घटनाप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले वैदेशिक रोजगार सहित श्रम सम्बन्धी सबै गुनासो सुन्ने सहायता कक्षा कल सेन्टरबाट 24 घण्टा नै सेवा दिने भएको छ। सिंहदरबारभित्र 2075बाट आधुनिक प्रविधि सहितको सहायता केन्द्र सञ्चालनमा छ। सिंहदरबार स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेको कल सेन्टरको 24 घण्टा विस्तार भएको सेवाको आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सेवाको उद्घाटन गर्नुभयो। कामका लागि विदेशी र विदेशी चाहने नेपाली समस्याको सुनवाई गर्न सहायता कक्षबाट फोनबाट मात्र नभई फेसबुक, भाइबर, इमो, व्हाट्सएप लगायतबाट पनि उजुरी दर्ता गर्न सकिन्छ। वैदेशिक रोजगार विभाग, प्रधानमन्त्री रोजगार कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा, वैदेशिक रोजगार बोर्ड लगायत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूका सेवा एवं कार्यक्रमहरूबारे जानकारी लिन, सुझाव दिन वा गुनासो गर्न यो सेवा प्रयोग गर्न सकिन्छ। सिधै फोन वा इमेल, भाइबर, इमो, म्यासेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने गरी मन्त्रालयमा कल सेन्टर चलिरहेको छ। 1141 नम्बरमा डायल गरी जोसुकैले पनि कल सेन्टरको उपभोग गर्न सकिने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 2 उपाध्यक्ष र 2 महामन्त्री सहित 24 पदाधिकारी मनोनित गर्नुभएको छ। उहाँले हेमजङ गुरुङ र मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष मनोनित गर्नुभएको र राजेन्द्र गुरुङ र प्रहलाद प्रसाद शाहलाई महामन्त्री बनाउनु भएको छ। त्यस्तै भक्ति प्रसाद सिटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती र गोपाल दाहाललाई प्रवक्तामा मनोनित गर्नुभएका उहाँले प्रवीण कुमार थोकर तामाङ, दिनेश कुमार शाह, पूर्णबहादुर चन्दलाई सहायक प्रवक्ता मनोनित गर्नुभएको हो।
यस्तै मोहन प्रसाद यादव, धनबहादुर बुढा, श्यामबहादुर शाही, प्रकाश रिमाल, रविन्द्र प्रताप शाह, झनक प्याकुरेल र रीना गुरुङलाई सहमहामन्त्री मनोनित गर्नुभएको छ। यस्तै सहायक महामन्त्रीमा रामानन्द नेउपाने, विजय खड्का, प्रेम बलायर, ऋषिराज देवकोटा, ताहिर अली र दीपक कुमार राईलाई मनोनित गरिएको लिङ्गदेनले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। अब राप्रपामा पदाधिकारी संख्या 31 पुगेको छ। उहाँले विभिन्न विभागका प्रमुख समेत तोक्नु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेख्दै आफ्नो मागलाई बेवास्ता गरी पार्टीमा दुर्घटना हुने चेतावनी दिनुभएको छ। पार्टीको महाधिवेशनमा अध्यक्षमा पराजित हुनुभएका थापाले निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेको दाबी गर्दै आउनु भएको छ। राप्रपालाई निर्मल निवासले चलाउने प्रयास स्वीकार्य नहुने भन्दै उहाँले यसबारे पार्टी बैठकमा औपचारिक रूपमा छलफल गर्न माग गर्नुभयो। उहाँले अध्यक्ष लिङ्गदेनलाई पठाएको ध्यानाकर्षण पत्रमा भन्नुभएको छ, मैले मक्सिर 27 गते पठाएको पत्रमा उल्लेखित विषयलाई तत्काल केन्द्रीय कार्य समिति बैठकमा पेश गर्न र त्यसबारे आवश्यक सम्बोधन गर्न आग्रह गर्दै यो स्मरण पत्र पुनः पठाएको छ। आफूले पार्टी महाधिवेशनमा भएको निर्वाचन परिणामलाई चुनौती नदिएको र 5 वर्ष पार्टी लिङ्गदेनले नै चलाउने उहाँले बताउनु भयो। तर पार्टीलाई रिमोट कन्ट्रोलबाट चलाउने योजना स्वीकार्य नहुने उहाँले बताउनु भएको छ। राप्रपा सक्रिय र निरङ्कुश राजतन्त्रको पक्षमा छैन भन्न हिचकिचाउन नहुने समेत उहाँले बताउनु भयो। राप्रपालाई राष्ट्रवादी र प्रजातन्त्रवादी मान्यता बोकेका जनताको स्वाभिमानी पार्टीका रूपमा कायम गर्नुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कमल थापाको यो भनाइप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित गरिएको छ। यसअघि माघको 17 गतेका लागि बोलाइएको बैठक पुनः अनिश्चितकालका लागि स्थगित गरिएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्दै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकाले अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको उल्लेख गर्नुभयो। यसअघि संघीय संसद सचिवालयले आइतबार बोलाइएको प्रतिनिधि सभा बैठक पनि सूचना निकालेर 10 दिनपछि सारेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अझै केही दिन मौसम सुधार नहुने भएको छ। उक्त मौसमी प्रणालीका कारण केही दिन देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनुका साथै देशको उच्च पहाडी भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। महाशाखाका अनुसार आज प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि बताइएको छ। खानेपानी मन्त्री उमाशंकर चौधरीले आउँदो चैतसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउन कार्ययोजना बनाएर काम भइरहेको बताउनुभयो। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले निर्माणमा संलग्न चिनिया कम्पनी सिनो हाइड्रोले काम सुरु भएको 3 महिनाभित्र जिम्मेवारी सम्पन्न गर्ने प्रतिबद्धता जनाएर काम गरिरहेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री चौधरीले भन्नुभयो, अहिले त्यहाँ 12वटा एक्साभेटर र 24वटा टिप्पर प्रयोग गरी दैनिक कार्ययोजना बनाई अहोरात्र काम भइरहेको छ। प्रत्येक 7 दिनमा समीक्षा र मूल्याङ्कनको व्यवस्था समेत गरिएको छ। यस्तै सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको उहाँले बताउनुभयो। आयोग गठनपछि समय सापेक्ष वैज्ञानिक एवं व्यवहारिक महसुल दर निर्धारण हुने अपेक्षा आफूले राखेको पनि मन्त्री चौधरीले बताउनु भएको छ। नेपाल बार एसोसिएसनले कुनै पनि बहानामा निर्वाचन पर सारेर स्थानीय तहलाई जनप्रतिनिधि विहीन नबनाउन दलहरूलाई खबरदारी गरेको छ। बारका महासचिव लीलामणि पौडेलले जारी गरेको विज्ञप्तिमा कुनै आग्रह, पूर्वाग्रह, अनुकूलता, प्रतिकूलतालाई विचार गरेर निर्वाचन गर्ने वा नगर्ने विषय उचित नभएको बताउनुभयो। कुनै पनि बहानामा निर्वाचन नगरी वा पर सारी स्थानीय तहलाई रिक्त बनाउने कुरा संविधान र कानुन विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जान्छ विज्ञप्तिमा भनिएको छ। बारले नेपालको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानुन समेतका आधारमा सबै तहका निर्वाचन समयमा नै गरी लोकतन्त्रको रक्षा र सम्वर्धनमा लाग्न सरकार र दलहरूलाई आग्रह समेत गरेको छ। बलात्कारका 2 मुद्दामा जिल्ला अदालतले गरेको फैसला उच्च अदालत नेपालले उल्टाएको छ। कैलाली र बझाङ जिल्ला अदालतले गरेका फैसला उच्च अदालतले उल्टाएको हो। ऋतु कुमारी नाम परिवर्तनको जाहेरीले नेपाल सरकार वादी र राजु बोहरा प्रतिवादी भएको बहुविवाह र जबरजस्ती गर्ने मुद्दामा बझाङ जिल्ला अदालतले प्रतिवादीलाई सफाई दिएको थियो। 2077 असार 15 गतेको जिल्ला अदालतको फैसला अनुसार अनुसन्धानमा बोझ्दै जाँदा घरमा श्रीमती हुँदाहुँदै प्रलोभनमा पारी झुक्क्याई जबरजस्ती करण समेत गरेको भन्ने
वस्तुनिष्ठ प्रमाण र पुष्टि गर्न नसकेको भन्दै प्रतिवादीले सफाई पाएका थिए। आइतबार उच्च अदालत नेपालले सो फैसला उल्टाउँदै प्रतिवादी बोहरालाई 12 वर्ष कैद हुने ठहर गरेको छ। साथै पीडितलाई 5 लाख क्षतिपूर्ति भराउने फैसला समेत गरेको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश टेक नारायण कुमार र न्यायाधीश जगतबहादुर थापाको संयुक्त इजलासले मुलुकी अपराध संहिता 2074 को दफा 219(3) घ बमोजिम 12 वर्ष कैद र सोही संहिताको दफा 228 बमोजिम प्रतिवादीबाट पीडितलाई 5 लाख क्षतिपूर्ति भराउने फैसला गरिएको बताइएको छ। यस्तै सुस्मिता नाम परिवर्तनको जाहेरीले नेपाल सरकार बादी रहेको एक मुद्दामा कैलाली जिल्ला अदालतले 1 वर्ष 5 महिना कैद र 15,000 जरिवानाका साथ 25,000 क्षतिपूर्ति हुने गरी गरेको फैसला पनि उच्च अदालतले उल्टाएको छ। सो मुद्दामा 20 वर्ष कैद र 5 लाख क्षतिपूर्ति भराउने फैसला गरेको छ। आफ्नै सौतेनी बुबाले 7 वर्षकी नाबालिकालाई घरमा कोही नभएका बेला बारम्बार जबरजस्ती करणी र हाड नाता करणी गर्ने गरेको भन्ने जाहेरीमा जिल्ला अदालत कैलालीले हाड नाता करणीमा दाबी नपुग्ने भन्दै जबरजस्ती करणीतर्फ मात्रै मुलुकी अपराध संहिता 2074 को दफा 225(3) बमोजिम 1 वर्ष 5 महिना कैद गरेको थियो। आइतबार उच्च अदालत नेपालका कायम मुकायम मुख्य न्यायाधीश कुँवर र न्यायाधीश थापाको संयुक्त इजलासबाट मुलुकी अपराध संहिता 2074 को दफा 219(3) क बमोजिम 20 वर्ष कैद र 5 लाख क्षतिपूर्ति भराउने गरी फैसला भएको उच्च अदालत नेपालले जानकारी दिएको छ। आगामी माघको 19 गतेदेखि नारायणहिटी दरबार संग्रहालयभित्र सतीश्राप मुक्ति श्री शिवशक्ति महायज्ञ सञ्चालन हुने भएको छ। माघको 29 गतेसम्म दरबार संग्रहालयको पूजा कोठामा महायज्ञ गर्न लागेको आयोजकले बताएका छन्। हजुरलाई नमस्ते परोपकारी अभियान र झापाको सतीश्राप मोक्ष धामले महायज्ञ गर्न लागेको महायज्ञका मूल आयोजक समितिका संयोजक ताराबहादुर कुँवरले जानकारी दिनुभयो। महायज्ञ सञ्चालनका लागि नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले अनुमति दिइसकेको पनि कुँवरले बताउनुभयो। समितिका अध्यक्ष तथा पर्यटन मन्त्रालयका सचिव तथा समितिका अध्यक्ष महेश्वर नेउपानेको अध्यक्षतामा पुसको 12 गते बसेको बैठकले नारायणहिटीभित्र महायज्ञ लगाउने प्रस्तावलाई स्वीकृत गरेको बताइएको छ। विभिन्न जनयुद्ध, विपद, हत्या, आत्महत्या, दुर्घटना, भवितव्यमा परेका कयौंको अन्तिम संस्कार सहित काजक्रिया नभएकाले उनीहरूको आत्माको मोक्षका लागि महायज्ञ गर्न लागेको कुँवरले बताउनु भएको छ। प्रहरीले अवैध रूपमा विदेश लैजान लागेका विभिन्न देशका मुद्रासहित पाकिस्तानी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाकिस्तानी नागरिक हाफिज एटिक और रहमान रहेका छन्। फ्लाइ दुबईको उडानद्वारा दुवैजना लागेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुमा झोला परीक्षण गर्ने क्रममा पक्राउ गरिएको हो। प्रहरीले उनको झोलाबाट साउदी रियाल 47,150, युएई दिराम 400, ओमानी रियल 5.5 लगायतका मुद्रा बरामद गरेको बताइएको छ। पक्राउ परेका उनलाई अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको प्रहरीले जनाएको छ। काठमाडौँ विश्वविद्यालयले प्राविधिक तथा व्यावसायिक शिक्षा अध्यापन गराउने शिक्षक उत्पादन गर्न बीटेक एड कार्यक्रम सञ्चालन गर्ने भएको छ। सो विश्वविद्यालयले भर्चुअल पत्रकार सम्मेलन गरी ब्याचलर इन टेक्निकल एजुकेसन बीटेक एड सञ्चालन गर्ने जानकारी दिएको हो। विश्वविद्यालयका स्कुल अफ एजुकेसनका डिन डाक्टर बालचन्द्र लुइटेलले बीटेक एड कार्यक्रम सञ्चालन गर्न देशभरका 3वटा क्याम्पसलाई अनुमति दिएको बताउनुभयो। अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत 1,131 वटा शिक्षालयमा 70,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई अध्यापन गराउने इन्स्ट्रक्टर अभाव भएकाले यस्तो जनशक्ति उत्पादन गर्न लागि उहाँले जानकारी दिनुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकार परिवर्तनसँगै नीति पनि परिवर्तन हुँदा त्यसको असर अर्थतन्त्रमा परिरहेको बताउनुभयो। अर्थतन्त्रको पछिल्लो अवस्थाबारे अर्थविदहरूसँग छलफल गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। संविधान बमोजिम मुलुकको स्पष्ट अर्थनीति नभएको र सरकार परिवर्तन भएसँगै नीति पनि परिवर्तन हुने परिपाटीले अहिले अर्थतन्त्रमा विभिन्न समस्या देखा परेको उहाँले बताउनु भएको छ। राजनैतिक दलहरूमा मुलुकलाई सुहाउँदो स्पष्ट अर्थनीति वा खाका बनाउने बारे सहमति नहुँदा सरकारसँगै नीति परिवर्तन गरिरहनु पर्ने अवस्था छ। उहाँले भन्नुभयो, वास्तवमा अर्थतन्त्रमा देखिएका विभिन्न समस्याहरूको मूल समस्या भनेको राजनीतिक क्षेत्रको समस्या हो, उहाँको भनाइरहेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष रिक्त हुँदा लामो समयदेखि रोकिएको साधारण सेयर आइपिओ निष्कासन प्रक्रिया सुरु भएको छ। बोर्डको सञ्चालक समितिले निर्णय गरेर सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति दिन थालेको हो। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुचिएपछि सरकारले तत्कालीन बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानालाई पदबाट हटाएको थियो। अध्यक्ष पद रिक्त भएसँगै बोर्डले आइपिओ निष्कासनका लागि कम्पनीहरूलाई स्वीकृति दिएको थिएन। लामो समयपछि आइपिओ स्वीकृत भएसँगै जाल्पा सामुदायिक लघु वित्त वित्तीय संस्था
संस्थाले आगामी शुक्रबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले 5 करोड 22 लाख रुपैयाँ बराबरको 5,22,000 किता आइपिओ जारी गर्न लागेको हो। लघु वित्तले निष्कासन गर्न लागेको कुल 5,22,000 किता मध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीलाई र सर्वसाधारणलाई छुट्याइएको शेयर मध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी 4,87,900 किता शेयरका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा 25 मार्चसम्म आवेदन दिन पाइनेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको बताइएको छ। बोर्ड नेतृत्वविहीन भन्दा 6,80,76,04,00,400 रुपैयाँ बराबरका 6,13,56,004 किता आइपिओ निष्कासनका लागि 2 दर्जन बढी कम्पनीहरू अनुमतिको पर्खाइमा रहेका थिए। यी दर्जन कम्पनीले अब क्रमशः आइपिओ निष्कासनका लागि अनुमति पाउने बोर्डले बताएको छ। प्राइम लाइफ इन्सुरेन्स कम्पनीलाई नियामक निकाय बीमा समितिले कारबाही गरेको छ। संस्थागत सुशासन सम्बन्धी पालना गर्नुपर्ने नियमहरू पालना नगरेको पाइएपछि कारबाही गरिएको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कम्पनीलाई बीमा समितिले 10,000 रुपैयाँ जरिवाना गरेको छ। समितिले कम्पनीलाई संस्थागत सुशासन निर्देशिका 2075 तथा वैदेशिक रोजगार म्यादी जीवन बीमा सम्बन्धी निर्देशन 2073 विपरीत कार्य गरेको कारण कम्पनीलाई 10,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको जनाइएको छ। प्राइम लाइफले संस्थागत सुशासन सम्बन्धी निर्देशिका पालना गरे नगरेको विषयमा स्थलगत निरीक्षण गरेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL लाई बैंक तथा वित्तीय संस्थाको मान्यता दिएको छ। केन्द्रीय बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका अनुसार माघको 3 गते बसेको बैंक सञ्चालक समितिको बैठकले वित्तीय संस्थाको मान्यता दिएको हो। बैंक तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 संशोधन सहितको दफा 3 घ बमोजिम वित्तीय संस्थाको मान्यता दिइएको बताइएको छ। नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि सरकारले सो स्थापना गरेको हो। कम्पनीले विभिन्न जलविद्युत आयोजनामा लगानी गरेको छ भने रेमिट हाइड्रोका नाममा 2 जलविद्युत आयोजना निर्माणको प्रक्रिया सुरु गरेको छ। संस्थाको कुल पुँजी 22 अर्ब बराबर रहेको बताइएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा उल्लास देखिएको छ। कारोबार सुरु भएसँगै बढ्ने क्रममा देखिएको बजार अन्तमा 105 अङ्कले बढेर बन्द भयो। आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2,885.53 अङ्कमा पुगेको छ। अघिल्लो साता लगातार घटेको शेयर बजार आइतबार भने सरकारले चुनाव घोषणा गर्ने तयारी गरेको समाचारपछि बढेको अनुमान गरिएको छ। कारोबार रकम पनि आइतबार 6 अर्ब नाग्यो। 1,21,55,432 किता शेयर किनबेच हुँदा शेयर कारोबार रकम 6 अर्ब 32,42,74,000 रुपैयाँ पुगेको छ। बजार उच्च अङ्कले बढ्दा आधा दर्जन कम्पनीहरूको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एकै कम्पनीहरूको शेयर मूल्य एकै दिन 10% भन्दा धेरैले घटबड हुँदैन। बुधबार अधिकतम सीमा सर्किट लेभल कारोबार हुनेमा विन नेपाल लघुवित्त, लिबर्टी इनर्जी, शिवश्री हाइड्रो पावर, नेपाल इन्फ्रास्ट्रक्चर बैंक, बुद्धभूमि हाइड्रो पावर र अरुण भ्याली हाइड्रो पावर रहेको जनाइएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले युक्रेन वरपरको अवस्थाको बारेमा चिन्ता गर्न छाडेर आन्तरिक सीमा सुरक्षाको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। वाशिंटनमा सबैजना युक्रेनको सिमाना कसरी जोगाउने भनेर सोचिरहेका छन्, तर हाम्रा लागि अहिले संसारको सबैभन्दा महत्त्वपूर्ण सिमाना युक्रेनको सीमा होइन, यो अमेरिकाको सीमा हो र हामी यसको बारेमा केही गर्दैनौँ। ट्रम्पले टेक्सासको कर्नोमा शनिबारको र्यालीमा आफ्ना समर्थकहरूलाई भनेका छन्। ट्रम्पले अमेरिकी राष्ट्रपतिको पहिलो कर्तव्य अमेरिकी सीमाको रक्षा गर्नुपर्ने भए पनि अहिलेको अमेरिकी प्रशासन अन्य देशको आक्रमणको कुरामा व्यस्त रहेको टिप्पणी गरेका छन्। ट्रम्पले बाइडेनले तेस्रो विश्वयुद्धको जोखिम सृजना गरिरहेको पनि चेतावनी दिएका छन्। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको हेल्थ टिप्समा हामी पाठेघरको मुखको क्यान्सरको लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि सबै नेपालीहरूमा यो विषय पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर, व्हाट्सएप, भाइबर, म्यासेन्जरमा सेयर गर्नुहोला, किनकि धेरै नेपाली दिदीबहिनीहरूलाई यो पाठेघरको मुखको क्यान्सरको समस्या छ। त्यसकारण तपाईँको एउटा सेयरले, तपाईँले एउटा फेसबुकमा, ट्विटरमा, व्हाट्सएप, भाइबर, म्यासेन्जरमा सेयर गरेको कारणले उहाँहरूलाई यसबाट धेरै फाइदा पुग्न सक्छ। त्यसकारण यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मानिसहरूको जीवनशैली परिवर्तन भएसँगै विश्वमा विभिन्न प्रकारका क्यान्सरहरू मौलाउँदै गएका छन्। नेपाली पुरुषहरूमा सबैभन्दा बढी देखिने क्यान्सरमा फोक्सोको क्यान्सर पर्दछ भने नेपाली महिलाहरूको सन्दर्भमा चाहिँ पाठेघरको मुखको क्यान्सर
सर्भाइकल क्यान्सर सबैभन्दा बढी देखिने क्यान्सर हो। वर्षेनै लगभग 3000 नेपाली महिलाहरू यो रोगबाट ग्रसित हुने गरेका छन्। समयमै पत्ता नलागेका कारण कयौंले ज्यान गुमाउनु परेको अवस्था छ। ह्युमन प्यापिलोमा भाइरस HPV को संक्रमणबाट हुने यो रोग विशेष गरी असुरक्षित यौन सम्पर्कका कारण सर्ने गर्दछ। रोगको प्रारम्भिक चरणमा यसका लक्षणहरू खासै देखिँदैनन्। जब लक्षणहरू देखिन थाल्दछन् तब क्यान्सरले दीर्घ अवस्थामा प्रवेश गरिसकेको हुन्छ। लक्षणहरू योनिबाट असामान्य रक्तस्राव हुनु, शारीरिक सम्पर्क पश्चात रगत बग्नु, 2 महिनावारी बीचको समय अवधिमा रगत बग्नु, महिनावारी रोकिसकेका महिलाहरूमा रगत बग्नु वा सामान्य महिनावारीको समयमा भन्दा बढी रगत बढ्नु एउटा लक्षण हो। अर्को योनिबाट सेतो गनाउने पानी बग्नु। अर्को यौन सम्पर्क गर्दा दुखेको महसुस हुनु। अर्को तल्लो पेट तथा तल्लो पिठ्यौँ दुख्नु। अर्को कहिलेकाहीँ योनिमा मासु पलाएको महसुस हुनु। उन्नत चरणमा क्यान्सर कलेजो, फोक्सो, हड्डी तथा शरीरका अन्य भागहरूमा फैलिनु र सोही अनुरूप लक्षणहरू देखा पर्नु। त्यस्तै अरू क्यान्सरमा देखा परे जस्तै लक्षणहरू जस्तै भोक नलाग्नु, तौल घट्नु, धेरै थकाइ लाग्नु, खुट्टा दुख्नु तथा सुनिनु पनि लक्षण हो। त्यस्तै शारीरिक रूपमा सक्रिय कुनै पनि महिलाहरूमा यी लक्षणहरू देखा परेमा समयमै विशेषज्ञको परामर्श लिनुपर्ने हुन्छ। त्यसो त पाठीगढको मुखको क्यान्सर हुने मध्ये 90% महिलाहरूमा यो रोग ह्युमन प्यापिलोमा भाइरस HPV को संक्रमणबाट हुने गर्दछ। त्यो चाहिँ विभिन्न कारणले रोगको जोखिम बढाउने गर्दछ। जस्तो धेरै व्यक्तिहरूसँग असुरक्षित यौन सम्पर्क राख्नाले, सानो उमेरमा नै विवाह गर्ने र सानै उमेरमा शारीरिक सम्बन्ध राख्नाले, सानो उमेरमा अर्थात् 17 वर्षभन्दा कम उमेरमा बच्चा जन्माउनाले, धेरै बच्चा जन्माउने वा धेरै गर्भधारण गर्नाले, धूम्रपान गर्ने, त्यस्तै रोग विरुद्ध लड्ने प्रतिरोधात्मक क्षमता कम हुनुले पनि क्यान्सर लाग्ने कारण हुन सक्दछ। लामो समयसम्म पिल्स जस्ता हर्मोनयुक्त परिवार नियोजनका साधन प्रयोग गर्नाले, लगातार 5 देखि 9 वर्षसम्म हर्मोनयुक्त साधन प्रयोग गर्ने महिलाहरूमा यो क्यान्सरको जोखिम सामान्य महिलाहरूको तुलनामा 3 गुणाले बढी हुने गर्दछ। सोही कारणले गर्दा यी साधनहरू 2-3 वर्ष प्रयोग गरिसकेको पछि बीचमा रोक्नु पर्दछ र गर्भनिरोधकका अरू साधन प्रयोग गर्नुपर्दछ। गोनोरिया, सिफिलिस र HIV/AIDS जस्ता सुरक्षित शारीरिक सम्बन्धका कारण सर्ने रोगहरू लागेका महिलाहरूमा यो क्यान्सरको जोखिम बढी हुने गरेको पाइएको छ। त्यस्तो त निदान र उपचार के छ त? समय समयमा स्क्रिनिङ टेस्ट, प्याप टेस्ट गराउनाले यो क्यान्सर प्रारम्भिक अवस्थामा पत्ता लगाउन सकिन्छ। क्यान्सर नै भएको पुष्टि गर्न कोल्पोस्कोपिक बायोप्सी नामक परीक्षण गर्नुपर्दछ। क्यान्सरको आकार, स्थान, जटिलता र बिरामीको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै बिरामीलाई कस्तो खालको उपचार, शल्यक्रिया, रेडियोथेरापी वा किमोथेरापी दिने भन्ने कुरा निर्धारण गरिन्छ। सुरुवाती अवस्थामा निदान र उपचार गर्न सकियो भने यो क्यान्सरबाट बच्न सकिन्छ। त्यसो त पाठीगढको मुखको क्यान्सरबाट बच्ने उपाय के हुन् त? समय समयमा पाठीगढको स्क्रिनिङ परीक्षण, प्याप टेस्ट गराउने, गर्भाशय श्रावको परीक्षण गराउने, HPV विरुद्धको खोप लगाउने, सुरक्षित यौन सम्पर्क राख्ने, यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्ने, भिटामिन A, B12, C, E र क्यारोटिन पाइने पोषणयुक्त खानेकुराहरूको सेवन गर्ने, धूम्रपान त्याग्ने पाठीगढको मुखको क्यान्सरबाट बच्ने उपायहरू हुन्। नियमित परीक्षण, प्याप टेस्ट पाठीगढको मुखको क्यान्सर बेलैमा पत्ता लगाउने सरल र छरितो विधि हो। नेपाल सरकारले विभिन्न स्वास्थ्य संस्थाहरूमा यो परीक्षण सुलभ मूल्यमा प्रदान गर्दै आएको छ। त्यसकारण तपाईहरू पनि यदि महिला दिदीबहिनीहरू हुनुहुन्छ भने कृपया जुन अहिले हामीले बच्ने उपायहरूको विषयमा जानकारी दियौँ त्यो सबैले पालना गर्नुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। यदि नेपाली दाजुभाइले हेरिरहनु भएको छ भने पनि दिदीहरूलाई फाइदा हुने यो विषय आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। भाइबरमा पठाउनुहोला, व्हाट्सएप मेसेन्जरमा पठाएर उहाँहरूलाई सुन्नका लागि अभिप्रेरित गर्नुहोला र जानकारी गराउनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोस्। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।